सरकारको तर्फबाट तुरुन्त वृन्दावन छोडेर जाने आदेश प्राप्त भयो। तुरुन्त, अहिले नै, तत्काल। अब कसको शरणमा पर्ने? अब कोसँग गुहार माग्ने? सरकारभन्दा माथि त कोही पनि छैन। जब सरकारले नि अहिले तुरुन्तै ढिला नगरिकन यहाँबाट बाहिर गइहाल्नको लागि भनेर आदेश दिनुभयो, अब के गर्न सकिन्छ? कुनै उपाय छैन। त प्रिय भक्त भागवत, प्रत्येक साधक, प्रत्येक भक्तले आजको दिन यो घटनालाई ध्यानपूर्वक सुनेर केवल कानले मात्र सुन्ने होइन, यो हृदयले पनि सुन्नुपर्छ। यो घटना मैले सुनाउन जाँदैछु, जुन घटना रनबारीका कृष्णदास बाबाजी महाराज। कहिले कहिले केही व्यक्तिहरू हामीलाई प्रश्न गर्ने गर्दछन् कि तपाईहरू कस्तो सेन्टिमेन्टलिस्ट, भावुक व्यक्तिहरू, तपाईहरू घमण्ड गर्नुहुन्छ, तपाईहरू घमण्डीहरू, खाली राधारानी, खाली राधारानी, जुन बेला पनि राधारानी, राधारानी। अरूको पनि त भक्ति गर्नुपर्छ। यत्र यत्र देवी देवताहरू छन्, खोइ महादेवको भक्ति गरे, खोइ गणेशजीको भक्ति गरे, खोइ भगवान्का यत्र यत्र अवतारहरू, नारायण हुनुहुन्छ, अनि त्यसपछि नरसिंह हुनुहुन्छ, कति कति अवतारहरू हुनुहुन्छ। तर तपाईँहरू चाहिँ खाली राधारानी, खाली राधारानी, राधाकृष्ण, राधाकृष्ण। यो त अति भयो नि। तपाईँहरू अर्थोडक्स हो, तपाईँहरू अर्थोडक्स हो, तपाईँहरू एकदम कट्टर। त यस्तो किसिमको प्रश्नहरू हामीलाई प्राप्त हुने गर्दछ। त आजको यो जुन प्रसङ्ग मैले यहाँहरूलाई बताउन जाँदैछु, यो प्रसङ्ग सुनिसकेपछि अब सम्भवतः यस्तो किसिमको प्रश्न कसैले पनि गर्नुहुन्न कि तपाईँहरू कति कडा भने, खाली राधा, खाली राधा, एउटालाई मात्र मानेर हुन्छ? यत्र देवी देवता 33 कोटी छन्, सबलाई मान्नु पर्यो नि, सबलाई सन्तुष्ट गर्नु पर्यो, सबलाई प्रसन्न पार्नु पर्यो नि। तपाईँहरू त एकदम घमण्डीहरू, तपाईँ काम छैन। कसैले पनि अब यस्तो किसिमको विचार ल्याउन सक्दैन। त प्रिय भक्त भागवत, अब सरकार भन्ने बित्तिकै धेरैको मनमा आउन सक्छ कि भारत सरकारले वृन्दावन छोडेर जाने आदेश दिनुभयो होला भनेर। होइन, यहाँ भारत सरकारको प्रसङ्ग छैन। यहाँ वृन्दावनकी सरकार राधारानीको आदेश हो। वृन्दावनकी सरकारको राधारानी, राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वृन्दावनकी सरकार त राधारानी हो नि। त अब राधारानीले एकजना यस्ता महान सन्त, यस्ता महान भजनानन्दी, यस्ता महान राधा भक्त, यति समर्पित एक सन्तलाई वृन्दावन धामबाट अहिले तुरुन्त बाहिर निस्कनु भनेर आदेश दिनुभयो। अब किन आदेश दिनुभयो? उहाँले के चाहिँ त्यस्तो गल्ती गर्नुभयो? उहाँबाट के चाहिँ त्यस्तो अपराध भयो? यहाँ शास्त्रमा बताइएको छ, राधारानी भनेको त सबभन्दा कृपालु, सबभन्दा दयालु, वैदग्ध सिन्धु अनुराग रसैक सिन्धु कृपैक सिन्धु भनेर चाहिँ गौर पार्षद प्रबोधानन्द सरस्वती ठाकुर महाराज राधा रस सुधानिधिमा भन्नुहुन्छ। अनि जोभन्दा कृपाकी सागर, जोभन्दा दयाकी सागर, जोभन्दा ममताकी सागर यो सम्पूर्ण लोक, सम्पूर्ण जगत कहीँ पनि भेटाउन सकिन्न। र स्वयं भगवान श्रीकृष्ण भन्दा पनि जो अझ अझ कृपालु, अझ दयालु हुनुहुन्छ। त यस्ती राधारानी, राधा सरकारले यस्ता महान सन्त जो फेरि उहाँकै चरणमा आश्रित हुनुहुन्थ्यो, पूर्ण रूपले राधा भजन गरेर बस्नुभएको थियो, राधारानी नै मेरो सर्वस्व हुनुहुन्छ, राधारानी नै मेरो प्राण हुनुहुन्छ भनेर चाहिँ वृन्दावनमा भजन गरेर बस्नुभएको यस्ता महान सन्तलाई किन वृन्दावनबाट निकाल्नु भयो त राधारानीले? त म विशेष गरी आजको यो प्रसङ्ग ती महान बाबाहरूलाई सुन्नको लागि विशेष अनुरोध गर्न चाहन्छु, जसले विशेष गरी जो हामी ब्रज उपासक, विशेष गरी जो राधारानीका अनन्य भक्त, केवल राधारानीको मात्रै होइन, यो अनन्य भक्तिको मार्ग हो। अनन्य भक्तिको मार्गमा कोही युगल सरकारका भक्त, कोही श्रीराम जानकीका भक्त, कोही लक्ष्मीनारायणका भक्त, कोही लक्ष्मी नरसिंहका भक्त, सबको आफ्नो भावअनुसारको भक्ति हुन्छ। त हामीहरू किन एक इष्टमा पूर्ण रूपले समर्पित हुनुपर्छ? आज यो जुन कथा छ, यो कथामा हामी यो सुन्न सक्दछौँ, यो बुझ्न सक्दछौँ कि इष्टनिष्ठा कति महत्त्वपूर्ण छ।
अब जो व्यक्तिहरूले हामीलाई यो लान्छना लगाउनुहुन्छ कि तपाईँहरू अर्थोडक्स, तपाईँहरू खालि एउटै भगवान राधाकृष्ण मात्र सबै रे, राधारानी नै सबै, अरू चाहिँ के, अरूलाई चाहिँ हेला गर्ने, अरूलाई चाहिँ तपाईँहरू व्यवस्था गर्ने भनेर यस्तो किसिमको लान्छना लगाउनेहरू उहाँहरूले आफै बुझ्नुहुन्छ कि वास्तवमा किन यस्तो इष्टनिष्ठा छ, किन राधानिष्ठा छ त। मैले भने सबैको आफ्नो भावअनुसारको इष्टनिष्ठा हुन्छ, तर हाम्रो इष्टनिष्ठा राधानिष्ठा, यो हाम्रो गौडिया वैष्णव सम्प्रदायको यो महान वरदान हो कि राधा भक्ति, राधा निष्ठा। त प्रिय भक्त भागवत, जो एक सन्त हुनुहुन्थ्यो जसको नाम थियो सिद्ध कृष्णदास बाबाजी महाराज, यही गोवर्धनको रनबारीमा उहाँको चाहिँ भजन स्थल थियो, भजन कुटी। त्यहाँ बसेर उहाँ भजन गर्नुहुन्थ्यो, अहर्निश राधारानीको स्मरण गर्नुहुन्थ्यो। सिद्ध हुनुहुन्थ्यो। सिद्ध भनेको एकदम दुर्लभ हुनुहुन्छ। सिद्ध भनेको आफ्नो जुन साधनामा सिद्धि प्राप्त गरिसक्नु भएको, अर्थात् आफ्नो इष्टलाई प्राप्त गरिसक्नु भएको। भन्न खोजेको राधारानीसँग प्रत्येक दिन उहाँको चाहिँ भेट हुने कि प्रत्येक दिन उहाँको चाहिँ चर्चा परिचर्चा हुने। अब यस्तो किसिमका सिद्ध महात्मा हुनुहुन्थ्यो। अब तपाईँहरू आफै विचार गर्नुहोस् कति सिद्ध महात्मा। तब यस्ता सिद्ध महात्माले गर्नु चाहिँ के भयो जसको कारण राधारानीले उहाँलाई वृन्दावनबाट नै बाहिर निकालिदिनु भयो त वास्तव भन्नुपर्दा। त्यो एकदम बुझ्नु आवश्यक छ। विशेष गरी है सबै भक्तहरूले त अझ विशेष ध्यान दिएर सुन्नु होला कि उहाँबाट के चाहिँ त्यस्तो गल्ती भयो, के चाहिँ त्यस्तो अपराध भयो। वास्तवमा राधारानी जसले कसैको अपराध कसैको गल्ती हेर्नुहुन्न, भनिएको छ अयोग्यभन्दा अयोग्य महाअयोग्य जो छ उसलाई राधारानीले स्वीकार गर्नुहुन्छ, महापापी जो छ उसलाई राधारानीले स्वीकार गर्नुहुन्छ। कृष्ण स्वीकार गर्न अलिकति टाइम लगाउनुहुन्छ। कृष्णले गीतामा के बताउनु भयो, सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज, सबै धर्म छोडेर मेरो शरणमा आए मात्रै म स्वीकार गर्छु भनेर चाहिँ भगवानले भन्नुभएको छ। सबै पापबाट मुक्त गरिदिन्छु। यदि व्यक्तिले सबै धर्म छोडेर कृष्णको शरणमा परेन भनेदेखि श्रीकृष्णले यति सजिलैले पाप मुक्त गरिदिनुहुन्न, निश्चित रूपले गरिदिनुहुन्न। उहाँको एउटा डिमान्ड छ, माग छ कि सबै धर्म छोडेर आउनुपर्छ। तर राधारानीको यो पनि माग छैन। राधारानीको माग त एक मात्र राधे भनेर पुकार गर, बस त्यति। यदि कसैले राधे म हजुरकी हुँ, हजुर मेरी हो भनेर यति मात्र यदि कसैले भन्दछ, ल मानौ कसैले साहस गरेर यति मात्र भन्न सक्दछ भने उसका करोड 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 अरब अरब जन्मको पाप राधारानीले खरानी बनाइदिनुहुन्छ। वृन्दावनमा केही दिन अगाडि मेरा एक यस्ता सन्तसँग भेट भयो जसले मलाई बडा आश्चर्य लाग्दो कुरा बताउनु भयो। उहाँले बताउनु भयो कि वास्तवमा यो जुन वृन्दावन धाम छ, राधारानीको धाम, राधारानी कति दयालु कति कृपालु हुनुहुन्छ कि यो संसार यो ब्रह्माण्डभरिका जति पनि पापी जति पनि अयोग्य महाअयोग्यहरूलाई यो वृन्दावन धाममा ल्याएर उहाँले योग्य बनाउनु भएको छ। अब राधारानी भन्दा परम कृपालु परम दयालु को हुन सक्छ? महाअयोग्य यदि कोही छ भनेदेखि ऊ राधारानीको कृपाको पात्र बन्दछ। अनि योग्यहरू जो योग्य हुनुहुन्छ, जो महान महान भनिन्छ नि हस्तीहरू हुनुहुन्छ अध्यात्मका, उहाँहरू अलि पछि कृपाको पात्र। सन्तले बताउनु भाइ उहाँले पनि कृपा पाउनुहुन्छ निश्चित, तर उहाँहरूले अलि पछि। तर लाइनमा जो फर्स्टमा जो महापापी महानीच भनिन्छ नि, यो संसारका सबभन्दा अधम कोटिका जीवहरू, अधम कोटिका मनुष्यहरूलाई राधारानीले कृपा गर्नुहुन्छ, आफ्नो दास्य प्रदान गर्नुहुन्छ। सन्तले यस प्रकार बताउनु भयो, मलाई बडा विचित्र लाग्यो। त यस्तै परम कृपालु यस्तै परम दयालु राधारानीले यी रणबारीका सिद्ध कृष्णदास बाबाजी महाराजलाई चाहिँ किन वृन्दावनबाट निकालिदिनु भयो? किन त? आखिर गल्ती के थियो? केही पनि थिएन उहाँको गल्ती। उहाँ त ब्रजधाममा बसेर आफ्नो घर छोडेर फेरि बाल्यकालमै उहाँले सानै उमेरमा चाहिँ 6-7 वर्षको उमेरमा आफ्नो घर छोडेर आफ्नो मातापिता छोडेर सबैलाई छोडेर आफ्नो गाउँ छोडेर उहाँ वृन्दावनमा आउनुभयो। जब उहाँले यो प्रेम धर्मको बारेमा जान्नुभयो, राधाकृष्णको युगल भक्तिको बारेमा जाने, त्यसपछि वृन्दावन आउनुभयो। वृन्दावनमा गोवर्धनमा रणबारीमा उहाँले चाहिँ उहाँको कुटी, उहाँको आश्रम, अनि त्यहीँ बसेर उहाँले चाहिँ भजन गर्न थाल्नुभयो। यहाँका सन्त महात्माहरूको चरणाश्रय लिनुभयो। अनि त्यसै गरी आएर ब्रजको आश्रय लिएर राधारानीको अहर्निश भजन गर्न थाल्नुभयो। अहर्निश र यस प्रकार भजन गर्दा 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 उहाँ सिद्ध हुनुभयो। सिद्ध कृष्णदास बाबाजी महाराज भनेर प्रसिद्ध हुनुहुन्छ। यो सिद्धको जुन पद छ यो सबै सन्त महात्माहरूले प्राप्त गर्न सक्नुहुन्न। यसको लागि सिद्ध नै हुनुपर्छ। गीतामा भगवानले के बताउनु भयो
मनुष्यानां सहस्रेषु कश्चित् यदति सिद्धय, हजारौँ मनुष्यमध्ये एकजनाले मात्र सिद्धि प्राप्त गर्ने कोसिस गर्दछ, सिद्धिको मार्गमा लाग्दछ। हजारौँ मनुष्य सिद्ध बाबाहरू, सिद्ध सन्तहरू भने बडा दुर्लभ हुनुहुन्छ, बडा दुर्लभ। ती दुर्लभ मध्येका एकजना दुर्लभ सिद्ध बाबा कृष्णदास बाबुजी महाराज। उहाँ एक गोवर्धनको रनबारीमा भजन गरेर बस्नुहुन्थ्यो। बच्चे बेलामा आफ्नो घर छोडेर आउनुभएको थियो। अनि एक समय उहाँलाई लाग्यो कि म त बाल्यकालदेखि नै घर छोडेर आएको छु, वृन्दावनबाट म कहीँ पनि बाहिर गएको छैन। त उहाँको मनमा लाग्यो एकचोटि द्वारका धामको दर्शन गरेर आउँ। किन भन्दा अब वृन्दावनबाट बाहिर जानुभएको थिएन, मनमा इच्छा आयो द्वारका धामको दर्शन गरेर आउँ। अब द्वारका भनेको रुक्मिणी कृष्णको धाम, श्रीकृष्णको अर्को रूप। वास्तवमा श्रीकृष्ण अनेक रूपमा सम्पूर्ण ब्रह्माण्डभरि नै व्याप्त हुनुहुन्छ। जति पनि तीर्थ, जति पनि धामहरू, यी सम्पूर्ण कृष्णकै धामहरू हुन्। द्वारकामा कृष्ण रुक्मिणीका रूपमा रहनुभएको छ राधा कृष्ण, जगन्नाथपुरीमा जगन्नाथजीका रूपमा रहनुभएको छ, सबैतिर उडुपीमा उडुपी कृष्णका रूपमा रहनुभएको छ, बद्रीनाथमा बद्री विशालका रूपमा उनै कृष्ण रहनुभएको छ। कृष्णका प्रकाश, कृष्णका अनेक स्वरूपहरू सारा ब्रह्माण्डभरि नै अनेक स्थानमा धाममा स्थापित हुनुहुन्छ। त प्रिय भक्त भागवत, यी सिद्ध कृष्णदास बाबाजी महाराजको मनमा लाग्यो कि म द्वारका धाम जान्छु, द्वारकाधीश कृष्णको दर्शन गर्छु। आखिर द्वारकाधीश उहाँ पनि त कृष्ण नै हुनुहुन्छ, रुक्मिणी पनि उहाँ राधारानीकै अर्को स्वरूप हुनुहुन्छ। त आखिर के नै दोष हुन्छ र भनेर यस प्रकार उहाँले विचार गर्नुभयो र निर्णय गर्नुभयो कि अब म द्वारकाधीशको दर्शन गरेर आउँछु भनेर। अनि उहाँले आफ्नो सामानहरू सबै मिलाउनु भयो। अनि अब द्वारकाको लागि भनेर तयार हुनुभयो, भोलिपल्ट द्वारका जाने। आज राति सपनामा राधारानी प्रकट हुनुभयो, राधारानीको दर्शन गराउनुभयो। अनि त्यसपछि राधारानीले भनिबक्स्यो, तिमी किन द्वारका जान लागे? द्वारका जानु पर्दैन, वृन्दावनमा मैले सबै कुराको व्यवस्था गरिदिएको छु। जो मेरो शरणमा आउँछ अब ऊ किन भौतारिएर अन्यत्र जाने? पर्दैन, तिमीलाई जे चाहिन्छ सबै मैले यहीँ व्यवस्था गरिदिएको छु वृन्दावनमै। हुन पनि यो वृन्दावनमा सबै धाम छ, सबै तीर्थ भगवानले व्यवस्था यस्तो गरिदिनु भएको छ। वृन्दावन धाममा बद्रीनाथ पनि यहीँ ल्याइदिनु भएको छ ताकि ब्रजवासी भक्तहरू बद्रीनाथ गइरहनु नपरोस् भनेर। मानस गङ्गा पनि यहीँ, अर्थात् जो गङ्गा हुनुहुन्छ, अब कसैलाई गङ्गाजी एकदम टाढा हुनुहुन्छ, म गङ्गाजी जान सक्दिनँ भन्ने लाग्छ भने पनि भगवानले मानस गङ्गा यहीँ ल्याइदिनु भएको छ, अर्थात् गङ्गालाई यहीँ वृन्दावन धाममा बगाइदिनु भएको छ। बद्री केदार सारा जति पनि चारै धाम छ, जति पनि सम्पूर्ण तीर्थ वृन्दावन धाममा। त्यही भएर वृन्दावन भनेको धाम होइन, साक्षात् भगवानको घर हो। अन्यत्र धाम तर वृन्दावन भगवानको घर हो। त वृन्दावन आइसकेपछि वास्तवमा भन्नुपर्दा अन्यत्र भड्किनु आवश्यक पनि छ। नरोत्तमदास ठाकुर महाराज पनि आफ्नो भजनमा लेख्नुहुन्छ, वास्तवमै अनेक तीर्थ पर्यटन गर्नु भनेको समयको अपव्यय मात्र हो। चुपचाप वृन्दावन धाममा बस्नुहोस्। वास्तवमा जति पनि सन्त, महान महान सन्त रसिकहरूले यही बताउनुहुन्छ, केवल ब्रजधाममा बास गर्नुहोस्, वृन्दावन बास गर्नुहोस्, वृन्दावनको चिन्तन गर्नुहोस्, वृन्दावनको चेतनाले युक्त हुनुहोस्, बस यतिमा काफी छ। किनभने वृन्दावन धाममा सर्वथोक छ, राधारानीले सम्पूर्ण कुरा व्यवस्था गरिदिएको छ। तर राधारानीले सिद्ध कृष्णदास बाबुजी महाराजलाई भन्नुभयो कि वृन्दावन धाममा मैले सबै कुराको व्यवस्था गरिदिएको छु, तिमी किन द्वारका जान चाहन्छौ? पर्दैन द्वारका जानु, यहीँ बस्नु, यो मेरो आदेश हो, आनन्दले बस्नु, जे चाहिन्छ मैले दिइरहेको छु। त्यसपछि सिद्ध कृष्णदास बाबुजी महाराज बिहान बिउजनु भयो, उठ्नुभयो। अनि उहाँलाई लाग्यो कि यो तर्कना होला, म सधैँ राधारानीको चिन्तन गर्छु, त्यही भएर त्यो एउटा तर्कनाको रूपमा यो आएको होला, यो सपना होइन अथवा राधारानीको आदेश होइन भनेर उहाँले त्यसलाई त्यति सिरियसली लिनु भएन, त्यति गम्भीरतापूर्वक लिनु भएन। तर राधारानीको एकदम आदेश नै थियो नजानु भनेर। हेर्नुहोस् है, विशेष गरी ती भक्तहरूले ध्यान दिएर सुन्नु होला जसले चाहिँ इष्टनिष्ठामा कटौती गर्नुहुन्छ। इष्टनिष्ठा के हो भन्ने कुरा बुझ्नु भएको छैन। आज यसको पूजा, भोलि अर्कोको पूजा, पर्सि अर्कोको पूजा, यस प्रकार इष्टहरू चार्दै हिँड्नुहुन्छ। हामीले कुनै इष्टलाई हामीहरूले तलमाथि भन्न खोजेको होइन। तर पनि के हुन्छ भन्दाखेरि जसरी हामीमा एउटा अहम हुन्छ त्यसरी इष्टमा पनि अहम हुन्छ। यो अहमको गुण कहाँबाट आयो? अहमको गुण साक्षात् भगवानबाट आयो। भागवतमा के बतायो? जन्मादि यस्य यतन बयाद, कि हर कुरा यो संसारमा भगवानबाटै आउँछ। भगवान हर कुराको स्रोत हुनुहुन्छ। गीतामा पनि के बताउनु भयो? अहम सर्वस्य प्रभव, मबाटै सर्वथोक आउँदछ। त्यही भएर अहमको भावना पनि भगवानबाटै आउँछ। हामी अहम मुक्त बन्ने होइन, अहम युक्त हुने हो। तर हाम्रो अहम सधैँभरि दिव्य अहम हुनुपर्छ।
कि म राधारानीको हुँ, यो दिव्य अहम हो, म यो संसारको हुँ, म यो शरीर हुँ, यो वास्तवमा यो जड अभिमान हो। जड अभिमान र चिद अभिमान यो फरक छ। चिद अभिमान चाहिन्छ हामीलाई कि म उहाँको, म राधारानीको हुँ, म एकमात्र उहाँको हुँ। हेर्दा घमण्ड गरेको जस्तो लाग्छ, तर यो घमण्ड होइन, वास्तवमा यो घमण्ड रहित भएको। तर म यो संसारको हुँ, म यो शरीर हुँ, म यो शरीरका परिचय हुँ, म फलानु हो, म तिलानु हो भनेर यो भौतिक परिचय देखाउनु भनेको यो चाहिँ जड अभिमान हो। जड अभिमान भनेको यो बद्ध अवस्था हो। त प्रिय भक्त भागवत, त सिद्ध कृष्णदास बाबाजी महाराजले राधारानीको त्यो जुन आदेश छ त्यो आदेशलाई व्यवस्था गरी बक्स्यो। उहाँले त्यसलाई तर्कना मात्र मान्नुभयो, यथार्थ मान्नु भएन। त्यसपछि उहाँ द्वारकाको लागि भनेर प्रस्थान गर्नुभयो। द्वारकामा जानुभयो। अब त्यो बेलामा त गाडीको व्यवस्था थिएन, हिँडेर जानु पर्थ्यो, लामो बाटो। द्वारका जानुभयो अनि द्वारकामा गएर द्वारकाधीशको दर्शन गर्नुभयो, रुक्मिणीजीको दर्शन गर्नुभयो। अनि द्वारकामा के हुन्छ भन्दाखेरि द्वारकामा तप्त मुद्रा लगाउने गरिन्छ। तप्त मुद्रा भनेको, किनभने द्वारका भन्छ ऐश्वर्य धाम, चतुर्भुजी धाम। जस्तै वैकुण्ठ धामलाई चतुर्भुजी धाम भनिन्छ, द्वारकालाई ऐश्वर्य धाम भनिन्छ। अर्थात् भगवानको ऐश्वर्य प्रकाश भएको धाम। भगवानको प्रेम प्रकाश कम तर ऐश्वर्य प्रकाश ज्यादा। त प्रिय भक्त भागवत, अब तप्त मुद्रा लगाइरहनु भएको थियो सम्पूर्ण भक्तले, शङ्ख चक्र पद्म गदा। जो भक्तहरू वैकुण्ठ धाम जानुहुन्छ उहाँहरूले चतुर्भुज धारण गर्नुहुन्छ। उहाँहरूको स्वरूप पनि विष्णुको जस्तै हुन्छ, उहाँहरू पनि चतुर्भुजी हुनुहुन्छ। यदि कोही भक्त वैकुण्ठ जानुभयो भने उहाँहरूले को भक्त को भगवान भनेर ठम्ब्याउनै सक्नुहुन्न, किनभने सबैको रूप एउटै छ, सौन्दर्यमा पनि सबैको एउटै छ। आहा, भगवानले कति कृपा गरेर वैकुण्ठमा आफ्ना भक्तहरूलाई सारूप्य मुक्ति प्रदान गर्नुहुन्छ। 5 किसिमको मुक्ति हुन्छ, त्यसको बारेमा हामीले बार बार चर्चा गरेका छौँ। सारूप्य मुक्ति भनेको आफ्नै जस्तो रूप, आफ्नै जस्तो, ठम्ब्याउनै नसकिने, को चाहिँ भगवान को चाहिँ भक्त हुनुहुन्छ भनेर। त एउटा कुराले मात्र ठम्ब्याउन सकिन्छ कि वास्तवमा भगवानको श्रीवत्स चिन्ह हुन्छ, त्यसले मात्र ठम्ब्याउन सकिन्छ कि उहाँ भगवान, उहाँहरू अरूहरू चाहिँ सब भगवत पार्षदहरू। त प्रिय भक्त भागवत, त द्वारकामा सम्पूर्ण द्वारकाका जो भक्तहरू हुनुहुन्छ उहाँहरू सबैले शङ्खचक्र पद्म गदा यो छाप लगाउनुहुन्छ कि तप्त मुद्रा भनिन्छ। श्री वैष्णव समुदायमा लगाउने गरिन्छ। हाम्रो गौडिया वैष्णव समुदाय, किनभने हाम्रो उपासना भने प्रेम उपासना हो, ब्रज उपासना, निवृत्त निकुञ्ज उपासना। हाम्रो यहाँ तप्त मुद्रा लगाइँदैन। त प्रिय भक्त भागवत, यस प्रकार कृष्णदास बाबाजी महाराजले अब कुन धुनमा त्यो तप्त मुद्रा लगाउनु भयो। यद्यपि उहाँ हुनुहुन्थ्यो ब्रज उपासक, राधारानीका उपासक, प्रेम उपासक, तर पनि अब भुल्नुभयो। उहाँले तप्त मुद्रा लगाउनु भयो, शङ्ख चक्र पद्म गदा धारण गर्नुभयो। धारण गर्ने बित्तिकै उहाँलाई भित्रबाट एकदमै नराम्रो अनुभव भयो, एकदम नरमाइलो लाग्न थाल्यो। तुरुन्तै वृन्दावन धामको विरह हुन थाल्यो, एकदम भित्रभित्रबाट एकदम वृन्दावनको विरह भयो। त्यसपछि उहाँ तुरुन्त द्वारकाबाट वृन्दावनको लागि प्रस्थान गर्नुभयो। वृन्दावन आउनुभयो। वृन्दावन आएर सदा चाहिँ आफ्नो कुटीमा आएर चाहिँ राधारानीको भजन गर्न थाल्नुभयो, सदा चाहिँ आफ्नो साधन भजनमा लाग्न थाल्नुभयो। त त्यसै राति दयामयी कृपामयी राधारानी प्रकट हुनुभयो सपनामा, बाबाजीको सपनामा। अब प्रिय भक्त भागवत, राधारानीले कस्तो आदेश दिनुभयो यहाँहरू सबैजनाले सुन्नु होला। इष्टनिष्ठा किन चाहिन्छ? धेरैको प्रश्नको उत्तर यही मिल्छ। राधारानीले बाबाजीलाई दर्शन दिनुभयो रातिमा, सपनामा स्वप्नादेश गर्नुभयो, तिमी किन यहाँ आएको? जाऊ, तिमी अब द्वारकाकी महिषीहरूको भइसक्यौ, अर्थात् रुक्मिणी सत्यभामाकी भइसक्यौ तिमी। अब तिमी मेरी दासी होइन, तिमी सत्यभामाकी दासी। जाऊ, उतै जाऊ, द्वारकामा जाऊ, यहाँ बस्ने होइन, अब तुरुन्त गइहाल भनेर राधारानीले यति आदेश दिइबक्स्यो, वृन्दावनमा बस्ने होइन भनेर। झल्यास बिउजनु भयो सिद्ध कृष्णदास बाबाजी महाराज। यो एकदम सत्य घटना हो, एकदम सत्य घटना। यो वृन्दावनमा सम्पूर्ण सन्त महापुरुषहरूले यो कथा गर्नुहुन्छ। वास्तवमा वृन्दावनमा यो कथा जब घट्यो, यो घटना जब घट्यो, त्यसपछि ब्रजमा भक्तहरू बडा सावधान रहनुहुन्छ कि आफ्नो इष्टनिष्ठा, आफ्नो राधा निष्ठामा अलिकति पनि उहाँहरू कम्प्रोमाइज गर्न चाहनुहुन्न। बर्सानावासी विनोद बिहारी दास बाबाजी महाराज उहाँ पनि बार बार यो कथाको चर्चा गर्नुहुन्छ ताकि भक्तहरू एकदमै निष्ठावान हुन् भनेर आफ्नो उपासनामा। किनभने यो निष्ठाको मार्ग हो नि, निष्ठा चाहिन्छ नि। अब जो व्यक्तिहरू निष्ठाको मार्गमा छैनन्, जो आज यसको पूजा भोलि अर्को पूजा, विशेष गरी भौतिक कामना तृप्तिका लागि, केवल आफ्नो भौतिक उद्देश्य पूर्ण गर्नको लागि विभिन्न छानी छानी देवी देवताहरूको उपासना गर्ने, छानी छानी व्रत गर्ने, अब उहाँहरूका लागि यो होइन।
किनभने उहाँहरू एउटा निश्चित उपासक होइन, उहाँहरू सर्व उपासकहरूको लागि यो सिफारिस छैन। तर जो इष्टनिष्ठा, जो निष्ठाको लेभलमा हुनुहुन्छ, भक्ति मार्गमा आएर निष्ठाको लेभलमा पुग्नु भएको छ, उहाँहरूको लागि हो। त प्रिय भक्त भागवत सपनाबाट बिउजनु भयो, बिउजेर चाहिँ अनि त्यसपछि आएर ला अब के गर्ने, उहाँ त बडा दुखित हुनुभयो। उहाँलाई लाग्यो कि वास्तवमा यो तर्कना होइन, सत्य यथार्थ राधारानी प्रकट हुनुभयो, राधारानीले मलाई आदेश दिनुभयो, स्पष्ट आदेश दिइबक्स्यो। अब यो चाहिँ सत्य हो, एकदम सत्य। अब के गर्ने, अब उहाँ त एकदम काँप्न थाल्नुभयो, एकदमै दुखी हुन थाल्नुभयो। अब के गर्ने, स्वामिनीको आदेश, वृन्दावनेश्वरीको आदेश। उहाँले धेरै अनुनय विनय गर्नुभयो, धेरै प्रार्थना स्तुति गर्नुभयो राधारानी समक्ष। हे स्वामिनी, हे वृन्दावनेश्वरी, ठुलो गल्ती भयो, हजुरको आदेश पालना नगरिकन म द्वारका गएँ, तप्त मुद्रा लगाएँ, हजुरको चरणमा मैले धेरै ठुलो अपराध गरेँ, अब मलाई क्षमा गरिबक्स्योस्। कान समातेँ, म जीवनमा अब हजुरको चरण छोडेर कहीँ पनि जान्न भनेर यस प्रकार जब क्षमा माग्नुभयो। तर अब राधारानी प्रकट हुनु भएन। त्यस दिनबाट उहाँ प्रत्येक दिन उहाँको स्फूर्ति दशा भन्ने के हो, प्रत्येक दिन लीलाको दर्शन गर्ने साधु अब लीलाको दर्शन नि गर्न छोड्नुभयो। चौपट भयो, सबै चौपट। अब यता राधारानीसँग अब बिछोड हुनु पर्यो, विरहमा जानु पर्यो भनेर चाहिँ एकदमै पीडा हुन थाल्यो। अब हेर्नुहोस्, बाल्यकालदेखि आफ्नो जन्मदाता माता पिता आफ्नो घर गाउँ छोडेर राधारानीको आश्रयमा आउनुभएका सन्त कति प्रेम थियो होला राधारानी प्रति। तर यति एउटा गल्ती गर्नाले के भयो, राधारानीलाई धोका दियो नि, राधारानीले नजानु भने हो नि, नजानु, मैले सबै यहीँ दिएको छु, मेरो शरणमा जो आएको छ ऊ अन्ततिर भौतारिएको, यो मलाई मन पर्दैन भनेर राधारानीले भनिबक्स्या छ। यदि कोही राधारानीको शरणमा आउँछ भने राधारानीले उनलाई हर कुरा दिइबक्सिन्छ। कृष्णले दिन नसक्ने कुरा राधारानीले दिइबक्सिन्छ। मञ्जरी भाव भनेको कृष्णले दिने होइन नि, राधारानीले दिने हो। गोपी भाव राधारानीले दिइबक्सिने हो। सखी भाव जुन वास्तवमा वेदातीत हो, इभन वेद शास्त्रमा पनि बडा दुर्लभ हो, उच्च कोटिको उपासना हो, उच्च कोटिको सिद्धि हो। यो कृष्णले पनि दिलाउन सक्नुहुन्न, यो राधारानीले दिलाइबक्सिन्छ। वृन्दावनको बास दिलाउने राधारानी हुनुहुन्छ। कृष्णले इच्छा गरेर नगरेर वृन्दावनको बास हुने होइन। कृष्णले इच्छा गरे नि नगरे नि राधारानीको अन्तिम स्वीकृति चाहिन्छ। राधारानी भनेको सर्वशक्तिशाली हुनुहुन्छ। राधारानीको इच्छा बगैर केही पनि हुँदैन। राधारानीको इच्छा छ भने महापापी महाअधम पनि राधारानीको प्रिय भक्त बन्न सक्छ, कृष्णको प्रिय भक्त बन्न सक्छ। राधारानीको इच्छा छैन भने महान भक्त पनि उसले केही पनि प्राप्त गर्न सक्दैन। त यो इष्टनिष्ठाको मार्ग हो त प्रिय भक्त भागवत। त्यसपछि एकदमै भित्रभित्र छटपटाट भयो, वज्रपात भयो उहाँको जीवनमा। अब गर्ने के एकदमै स्तुति प्रार्थना गर्नुभयो, तर पनि राधारानी प्रकट हुनु भएन। राधारानीले कुनै किसिमको आदेश दिनु भएन। लौ बर्बाद भयो, अब बर्बाद भयो भनेर उहाँ जो वृन्दावनका ब्रजका अन्य सन्त महापुरुष जो भजनानन्दी, जो बाबाजी सिद्ध, अरूहरू पनि सिद्धहरू हुनुहुन्थ्यो, त उहाँहरूसँग गएर उहाँहरूको चरणमा पर्नुभयो। लौ न नि, मेरो जीवनमा यस्तो भयो, राधारानीले यस्तो आदेश दिइबक्स्यो कि वृन्दावनबाट बाहिर जानु भनेर, अब के गर्ने, मलाई बचाउनुहोस् भनेर अरू सन्तहरूको शरणमा पर्नुभयो। अरू सन्तहरूले सोध्नुभयो के गल्ती गर्नुभयो र त्यस्तो, स्वामिनीले त्यस्तो कदापि भन्नुहुन्न, कुनै ठुलै गल्ती गर्नुभयो होला, ठुलै अपराध भयो होला भनेर सोद्धाखेरि मैले ठुलै अपराध गरेँ, भयानक अपराध भयो। के अपराध भयो भन्दा म द्वारका गएँ, मलाई राधारानीले नजानु भनिबक्स्या थियो, म द्वारका गएँ, द्वारकामा गएर यो छाप पनि लगाएँ, शङ्खचक्र पद्मगदा। अब लौ न के गर्ने भन्ने बित्तिकै अरू सन्तहरू पनि डराउनु भयो। ओहो लौ बर्बाद। अब त हामीले पनि हजुरलाई नमस्कार गर्नुपर्छ, किनकि हजुर त अब द्वारकाकी किङ्करी हुनुभयो, राधाकी किङ्करी हुनुहुन्न। अब हामी त अब राधाकी किङ्करी, हामी त ग्वालिन। अब हजुर त महारानी हुनुभयो। सत्यभामा रुक्मिणी भनेको त महारानी हुनुहुन्छ नि। अब महारानीकी किङ्करी हामीले त नमस्कार गर्नुपर्छ। नमस्कार हजुरलाई, हाम्रो केही लाग्दैन। अब यदि कृष्ण रुष्ट हुनुभएको भएदेखि हामीले कुनै उपाय लगाएर चाहिँ क्षमा माग्न सक्थ्यौँ, तर अब राधारानीको चित्त दुखाइबक्स्यो, अब यसमा हामी केही पनि गर्न सक्दैनौँ भनेर सम्पूर्ण सन्त महात्माहरूले
हात झिकिदिनु भयो, कसैले पनि उहाँको सहायता गर्न हिम्मत गर्नु भएन, कसैले पनि हिम्मत नै गर्नु भएन। यदि कृष्णको चरणमा अपराध भएको भए, कृष्ण रुष्ट हुनुभएको भए हिम्मत गर्नुहुन्थ्यो होला र गर्नु पनि भएको छ। तर अब राधारानीको चरणमा अब अपराध भयो भनेपछि त अब कसले त्यसमा आँट गर्ने, त्यो सम्भव नै भएन। त प्रिय भक्त भागवत त यस प्रकार सन्तहरूको शरणमा, बाबाहरूको शरणमा परेर उहाँ रुनुभयो, तर कसैले पनि हिम्मत गर्नु भएन राधारानीसँग माफ माग्दिनको लागि, कसैले हिम्मत गर्नु भएन। त अन्तिममा के भयो भन्दाखेरि एकदम भित्रबाट जलन हुन थाल्यो। अब ब्रजधाम छोडेर, राधारानीलाई छोडेर, आफ्नो प्राणभन्दा पनि प्यारी राधारानी जसको लागि भनेर आफूले पुरा जीवन समर्पण गर्यो, अब एउटा यति सानो गल्तीले गरेर चाहिँ अब राधारानीले त्यागिदिनु भयो, वृन्दावनबाट त्यागिनु पर्यो, बर्बाद भयो भनेर यो विरह भावमा उहाँ भित्रभित्र यति जल्नुभयो, विरहले यति सताउन थाल्यो कि उहाँ गोवर्धनको कुनै एउटा गुफाभित्र गएर उहाँको जुन ध्यानमा बस्दाखेरि त्यो विरह अग्नि भित्रबाट, राधारानीको विरह जुन छ अग्नि, त्यो अग्नि जल्न थाल्यो भित्रबाट। शरीरमा त्यो अग्नि प्रकट भएर त्यही अग्निले जलेर भस्म हुनुभयो। उहाँको समाधि अहिले पनि छ। राधारानीको विरह अग्निले जलेर भस्म हुनुभयो, आफ्नै शरीरबाट अग्नि प्रज्वलित भएर भस्म हुनुभयो। हेर्नुहोस् त, पहिला पहिला योगबाट यसरी ध्यानमा बसेर सतीदेवीले जसरी दक्षको आँगनमा आफ्नो शरीर भस्म गरिदिनु भयो, त्यसै गरेर सिद्धकृष्ण बाबाजी महाराजले पनि आफ्नो शरीर भस्म गरिदिनु भयो। किन? अब काम छैन। अब के काम तपाईँ शरीरको? किन भन्दा अब राधारानीलाई यदि प्राप्त गर्न सकिन्न भने यो शरीरलाई जिउँदो राखेर पनि के गर्नु? त प्रिय भक्त भागवत, यो अत्यन्त शोचनीय घटना हो। विशेष गरी जो निष्ठा भक्तिको मार्गमा लाग्नु भएको छ, एकनिष्ठ भनेको एक इष्टनिष्ठ, एक इष्टको निष्ठा मार्गमा लाग्नु भएको छ भनेदेखि सावधान सावधान। हेर्नुहोस् है, चैतन्य महाप्रभुले पनि के बताउनु भएको छ, स्थावरा जङ्गमदेखि नदेखि तार मूर्ति, सर्वत्र है निज इष्टदेव स्फूर्ति। एक इष्टनिष्ठ भक्तले सबैतिर आफ्नो इष्टलाई देख्दछ। आफ्नो इष्ट नै उसको लागि प्राणभन्दा प्यारो। हामी गौडियाहरूको लागि राधारानी हाम्रो लागि प्राणभन्दा पनि प्यारो, प्राणभन्दा पनि प्यारो। राधारानीको आदेश बिना हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्दा पनि गर्दैनौँ, सपनामा पनि सोच्दैनौँ, सपनामा पनि असम्भव। त चैतन्य महाप्रभुको आदेश कि इष्टनिष्ठ भनेको त्यो हो जहाँ आफ्नो इष्ट यत्र तत्र सर्वत्र, जहाँ तहीँ आफ्नो इष्ट मात्रै। जसरी पहाड देख्दा यो पहाड हेरिँदैन, इष्ट मेरो इष्ट पहाडको रूपमा हुनुहुन्छ। जलमा पनि आफ्नो इष्ट, हरेक आदेशमा आफ्नो इष्ट, हरेक शब्दमा आफ्नो इष्ट, हरेक कर्ममा आफ्नो इष्ट, हरेक व्यवहारमा इष्ट, जेमा हेरे पनि आफ्नो इष्ट। चैतन्य महाप्रभुले बताउनु भएको स्थावर जङ्गम, उसले स्थावर जङ्गम केही पनि देख्दैन, उसले केवल आफ्नो इष्ट मात्रै देख्दछ। भगवत गीतामा पनि यो इष्टनिष्ठाको बार बार भगवानले रिकमेन्ड गर्नुभएको छ, यही चाहिन्छ, यही चाहिन्छ। अनन्ययाश्चिन्तयन्त माम योजन परिपासते तेषां नित्यभियुक्तानां योगक्षेमं वहाम्यहम्। जसले अनन्य भावले मेरो भक्ति गर्दछ। अनन्य भनेको के हो? नारद पञ्चरात्रमा बताउनुहुन्छ, के अरे नारद भक्ति सूत्रमा, अन्य स्वयं त्यागो अनन्यत। अरू सबैको आश्रय त्यागेर, अरू सम्पूर्ण भगवान अथवा देवताको आश्रय त्यागेर आफ्नो इष्टको मात्रै आश्रय लिनु, यही हो अनन्य भक्ति भने। सबैको आश्रय त्याग्नु। त गीतामा भगवानले के भन्नु? योगक्षेमं वहाम्यहम्। म यस्तो भक्त जसले सबैको आश्रय त्यागेर मेरो शरणमा परेको छ, म उसलाई चाहिने कुरा दिन्छु र उसँग भएको कुरा संरक्षण गर्छु, म उसको रक्षा गर्छु। तब मात्र इष्टले रक्षा गर्नुहुन्छ जब उनले सम्पूर्ण आश्रय त्यागेर केवल आफ्नो इष्टको मात्रै आश्रय ग्रहण गर्दछ। अपि चेत्सु दुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसितो हि स। एक ठाउँमा मात्र होइन, गीतामा यत्र तत्र सर्वत्र इष्टनिष्ठाकै कुरा गरिएको छ। सम्पूर्ण वेद शास्त्रभरि नै इष्टनिष्ठाकै कुरा गरिएको छ। इष्टनिष्ठा, इष्टनिष्ठा, इष्टप्रति निष्ठावान हो है, आफ्नो आराध्यप्रति निष्ठावान हो, आफ्नो आराध्यप्रति मरिमेट, आफ्नो आराध्यप्रति पागल बन, आफ्नो आराध्यको लागि ज्यान दिन तयार बन। त गीतामा भगवानले के बताउनु भयो? अपि चेत्सु दुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसित। यदि कोही
दुराचारी, महानभन्दा महान दुराचारी छ, पापी छ भने पनि यदि अनन्य भावले, अनन्य भनेको अरूतिर भाव डुलाएर होइन, आज राधारानीको, भोलि चाहिँ अन्य देवताको, पर्सि गणेशजीको, पर्सि होइन, सबैलाई सम्मान, सबैलाई सम्मान। यो भनेर फेरि भक्तले अरूलाई अनादर गर्ने भनेको होइन, सबलाई सम्मान। जसरी एक पतिव्रता नारीले के गर्छिन्, आफ्नो पतिलाई सर्वस्व सुम्पिन्छन्, आफ्नो तन मन वचन सबै पतिको हातमा, पतिलाई सुम्पिन्छन्। तर के अरूहरूलाई चाहिँ उनले हेला गर्दै हिँड्छिन्, अन्य पुरुषहरूलाई चाहिँ थुक्दै हिँड्छिन्? निश्चित रूपले हिँड्दिनन्। जब पतिका साथी घरमा आउँदछन् त पतिका साथीलाई पनि उनले चिया खुवाउँछिन्। हाम्रो वैष्णव परम्परामा त चिया हुँदैन, त केही खानेकुरा खुवाउँछिन्। जसरी पतिको सेवा गर्छिन् त्यसै गरेर सेवा गर्छिन्। तर आफ्नो तन मन वचन भने केवल पतिको चरणमा अर्पण गर्दछन्। हो त्यसै गरी इष्टनिष्ठ जो भक्त हो, इष्टनिष्ठ भक्त, जस्तै उदाहरणको लागि हाम्रो इष्टनिष्ठ राधानिष्ठ, त अन्य भगवत स्वरूपहरूलाई हाम्रा भक्तहरूले कसरी व्यवहार गर्नुहुन्छ? सबैलाई सम्मान, सबैलाई सम्मान, सबैप्रति सम्मान, सबैप्रति उच्च आदर भाव, उच्च आदर भाव। नरसिंहदेवप्रति उच्च आदर भाव, लक्ष्मीनारायणप्रति उच्च आदर भाव। आफ्नै इष्टको अर्को स्वरूपका रूपमा दर्शन गरिन्छ। शास्त्रमा बताइएको छ, मेरै इष्ट विविध रूपमा हुनुहुन्छ भनेर दर्शन गर्नुपर्छ। शास्त्रमा यस प्रकार बताइयो। त उच्च आदर भाव, उच्च आदर भाव, तर आफ्नो तन मन वचन प्राण भने आफ्नै इष्टको चरणमा। त प्रिय भक्त भागवत, यो जुन घटना छ, यो घटनाले धेरै सन्त महापुरुषहरूलाई झकझक्याए कि इष्टनिष्ठा कति महत्त्वपूर्ण छ। भोलि इष्टले त्यागिदिनु भयो भने त बर्बाद भयो, बर्बाद भयो। जिउनु र मर्नुको कुनै औचित्य नै भएन। त्यस कारणले आफ्नो आत्माको रक्षाको लागि इष्टनिष्ठा अनिवार्य छ। गीतामा भगवानले त्यही बताउनु भयो। पापी छ, दुराचारी छ, महापापी छ, महादुराचारी छ भने पनि अनन्य भावले यदि आफ्नो इष्टको भजन गर्दछ भनेदेखि इष्टको कृपाले गरेर ऊ के बन्दछ? साधुरेव मन्तव्य, ऊ साधु बन्दछ। त्यस कारणले गर्दाखेरि जो व्यक्तिहरूले भक्तहरूलाई यिनीहरू खालि राधा राधा, खालि राधा, खालि युगल सरकार, अरू चाहिँ कोही पनि छैनन्, अरू चाहिँ कोही मान्दैनन्, यिनीहरू यो खालि राधा, खालि यिनीहरू सब हरे कृष्णहरू भनेर यस प्रकार जसले भन्नुहुन्छ, उहाँहरूले यो सुन्नुभयो भने उत्तर पाउनुहुन्छ। किनभने उहाँहरूको इष्ट हुँदैन, उहाँहरूको जीवनमा आध्यात्मिक लक्ष्य नै हुँदैन। उहाँहरूको जीवन भनेको आहार निन्द्रा भए मैथुन मात्रै हुन्छ। त यदि कुनै इष्टले आहार निन्द्रा भएको व्यवस्था, आहार निन्द्रा यी कुराहरूको व्यवस्था गरिदिनु भयो भने ठिक छ, उहाँकै जय जयकार, नमस्कार, पूजा अर्चना। फेरि उहाँबाट प्राप्त भएपछि अर्कोतिर जाने व्यापार भक्ति, काम भक्ति। त यो काम भक्तिमा इष्टनिष्ठाको कुरा हुँदैन। यहाँ त जोबाट पाइन्छ उतैतिर गइन्छ, भौतिक कुरा। तर इष्टनिष्ठा जहाँ छ त्यहाँ त बडा सावधान, बडा सावधान। निष्ठाको मार्ग हो नि यो, निष्ठाको मार्ग। त्यो अझ ब्रज उपासनामा एकान्तिक राधारानीको चरणाश्रय बस, राधारानी बस। यो गौडिया वैष्णवको शिक्षा हो, पूर्ण रूपले राधारानीको आश्रय। भोलि राधारानीले ब्रज छोडेर अन्यत्र कहीँ नजानु भनेर धेरै सन्तहरूलाई यो आदेश दिनुभएको छ। मेरो आश्रय छोडेर अन्यत्र कहीँ नजानु भनेर आदेश दिनुभएको छ। र ती सन्तहरू वृन्दावन छोडेर कहीँ पनि जानुहुन्न, कहीँ पनि जानुहुन्न, यो मथुरा पनि जानुहुन्न। मैले चिनेको छु सन्तहरू वृन्दावनमा, यस्ता सन्तहरू। राधारानीले स्वप्नादेश दिनुभयो, वृन्दावन छोडेर नजानु है, वृन्दावन छोडेर नजानु, म सबै कुरा दिन्छु। त उहाँहरू वृन्दावन छोडेर कहीँ पनि जानुहुन्न, कहीँ, यहीँ आफ्नो प्राण त्याग गर्नुहुन्छ राधारानीको चरणमा। त प्रिय भक्त भागवत, इष्टनिष्ठा की जय। यो हो इष्टनिष्ठा। कृष्ण हरे कृष्ण कृष्ण